हाम्रो बीचमा दुईजना प्रभावशाली अधिवक्ता हुनुहुन्छ। आज 20 जना मन्त्रीको पद खाने र पद मुक्त गराउने दुईजना अधिवक्तालाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। कञ्चन कृष्ण नेउपानेजी र शालिग्राम सापकोटाजी, यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। अनि तपाईँले 20 जना मन्त्रीको पद किन खाइदिनु भयो भन्नुहोस्? 18 दिनमा के कारणले? अब यसलाई कसरी हेर्नुपर्छ भने हेर्नुहोस्, प्रधानमन्त्रीले चाहिँ जब संसद विघटन पुस 5 देखि गर्दै आउनुभयो र दोस्रो पटक फेरि 7 गते गर्नुभयो, उहाँका हरेक क्रियाकलाप एउटा राष्ट्रपतिको आडमा उहाँले जहिले पनि एउटा संविधानलाई मिच्ने र आफू अनुकूलको एउटा राज्य सत्ता सञ्चालन गर्न खोज्नु भएको थियो। त्यसलाई चाहिँ एउटा अहिले हाम्रो देशको संविधानको 77 को त्यो जुन गले चाहिँ एउटा व्यवस्था स्पष्ट के गरेको थियो भने काम चलाऊ प्रधानमन्त्रीको हैसियतमा उहाँलाई संविधानले निर्दिष्ट गरिदिइसकेको थियो। त्यो प्रधानमन्त्रीले त्यसलाई मान्नु भएन, राष्ट्रपतिले पनि त्यसलाई उहाँ चाहिँ काम चलाऊ भनिदिनु भएन। त्यसकारण प्रधानमन्त्रीको चाहिँ एउटा पछिल्लो क्रियाकलाप र शैली चाहिँ जो गइरहेको थियो त्यसलाई चाहिँ अदालतले एउटा न्यायिक रोमा यसलाई चाहिँ विवेचना गरेर यसलाई रोकेको हो। अब हामीले मन्त्रीलाई छ नि हटाउन मिल्छ? हेर्नुहोस्, पदमुक्त गर्न मिल्छ? बिल्कुल मिल्छ। बताउनुहोस् तपाईँ। बिल्कुल मिल्छ। प्रधानमन्त्रीले मुक्त गर्ने हो, राष्ट्रपतिले मुक्त गर्ने हो? होइन, संविधान मन्त्री बनाउने, मन्त्रीलाई हटाउने काम गर्ने हो र भने कृष्ण नेउपानेजी? संविधान विपरीतका कुनै निर्णय हुन्छ भने त्यसलाई अदालतले रोक्न सक्छ। त्यसैको लागि हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका 3 अङ्गको स्थापना गऱ्यौँ र एकले अर्कोलाई चेक एन्ड ब्यालेन्स गर्ने सिद्धान्त अन्तर्गत हामीले एउटा संविधानवाद मान्यौँ र हामीले संविधानवाद अन्तर्गत चाहिँ संविधानलाई सर्वोच्च राख्यौँ र एउटा संसदीय सर्वोच्चता भएको मुलुकमा संसद विघटन गरे प्रधानमन्त्री र उहाँले हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा प्रश्न भनिदिन्छु। मैले यो कुरा जनता जान्न चाहन्छन्, मैले बहसमा पनि उठाएको थिएँ। प्रधानमन्त्रीले गलत काम गर्नुभएको थियो? होइन, संविधान विपरीत गर्नुभएको थियो। अहिले म तपाईँलाई प्रश्न के भनिदिन्छु भने मैले बहसमा पनि उठाएको, हाम्रो देशका प्रधानमन्त्री संविधानको धारा 76(3) अन्तर्गत उहाँले म विश्वासको मत लिन सक्दिनँ, मैले बाटो क्लियर गरी भन्नुभयो। 76(4) मा विश्वासको मत लिनु भएन। 76(5) मा जाँदा चाहिँ राष्ट्रपतिले 153 र 149 दुवैजनाको दाबी अस्वीकृत गरेपछि अब प्रधानमन्त्री कुन धाराको हुनुभयो? प्रधानमन्त्री त 77(1) को भनेपछि मैले बहसमा नि यही कुरा उठाएँ। प्रधानमन्त्री कुन धाराको प्रधानमन्त्री? प्रधानमन्त्री त काम चलाउ 77(1) को प्रधानमन्त्री। त्यसकारण उहाँले आफू अनुकूलका निर्णय गर्दै जानु भएको छ। त्यसलाई पछिल्लो फेजमा हेर्नुहोस्, सम्मानित अदालतले शालिग्रामजी अदालतले रोक्नु पर्ने स्थिति बन्यो। अदालतले जहिले पनि रोक्ने प्रधानमन्त्रीको निर्णयलाई, जहिले पनि अङ्कुश लगाउने, प्रधानमन्त्री असफल बनाउने। उहाँको निर्णयलाई अदालतले रोक्या होइन, उहाँको असंवैधानिक कदमलाई र कानुनको शासन विपरीत उहाँको चाहिँ तपाईँको रथ यात्रालाई, तपाईँको संविधान उहाँले मान्दिन भन्ने घोषणालाई र उहाँको संविधानको सर्वोच्चता भन्दा माथिका कदमहरूलाई अदालतले रोक्या हो। ऋषिजी, म तपाईँलाई निवेदन गर्न चाहन्छु, अब सम्माननीय प्रधानमन्त्रीको लाजको घुम्टो अब बचेको छैन यो देशमा। अब यो बहस सुरु गर्न तपाईँले सम्माननीय प्रधानमन्त्रीलाई पनि बोलाउनुहुन्छ, बहसमा सामेल गराउनुहुन्छ, यो कुरा भन्नुहोस्। अहिले देशमा प्रधानमन्त्री त केपी शर्मा ओलीको जुन किसिमको आजको दिनमा निर्णयहरू छ नि, सबै विवादमा परे। तपाईँ एउटा के हुन्छ भने नि, तपाईँको यो सार्वभौमिकता हो ऋषिजी। तपाईँ आफ्नो सार्वभौमिकतामा उभिएर हामीसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ। नेपाली जनताको सार्वभौम सत्ता र राजकीय सत्ताको लिगबाट बाहिर गएर जुन कदम चाल्नुभयो नि सम्माननीय प्रधानमन्त्रीले, त्यो कुरालाई अदालतले रोक्या हो। म तपाईँलाई नम्बर 1 उदाहरण दिन्छु। अदालत त के छ भने, अदालतलाई पनि उहाँले एउटा सेटिङमा लान खोज्नुभयो सम्माननीय प्रधानमन्त्रीले। त्यो सबैलाई जगजाहेर छ, त्यो कोसिस गर्नुभयो, त्यो भत्क्यो। अब त्यो कहाँनिर भत्क्यो भन्दाखेरि अदालत कुनै सेटिङमा चल्दैन, कसैको मोलाहिजामा चल्दैन। अदालत स्वतन्त्र, सक्षम र निर्भीक छ, नेपाली जनताप्रति उत्तरदायी छ, नेपाली जनताको सार्वभौम सत्ता र राजकीय सत्तालाई सम्मान गर्छ। आफैले परित्याग गरेको, अघि कञ्चन कृष्णजीले नि भन्नुभयो, आफैले परित्याग गरेको नेपाली जनताको सार्वभौम सत्ता र राजकीय सत्ता प्रतिनिधि सभालाई पटक पटक विघटन गरेर मन लाग्दा मान्छेहरूलाई ल्याएर, बहुत विवादित मान्छेहरूलाई ल्याएर उहाँहरूले अधिकार हो नि त सिस्टममा नै मन्त्री बनाउने कुरा अधिकार हो, तर सार्वभौम सत्ता र नेपाली जनताको राजकीय सत्ता प्रतिनिधि सभा विघटन गरेर काम चलाउ भएको प्रधानमन्त्रीले नेपालको संविधानको धारा 77 को 3 बमोजिम 3 को स्पष्टीकरण खण्ड म तपाईँलाई अझ स्ट्रेस गर्न चाहन्छु। उहाँको मृत्यु भयो भने, सम्माननीय प्रधानमन्त्रीज्यूको मृत्यु भयो भने वरिष्ठ मन्त्रीलाई कार्यवाहक दिने, त्यो बाहेक
सोही तपाईँको त्यो संविधानको लेटर अफ स्पिरिट हेर्नुहोस् 77(3) को लेटर अफ स्पिरिटमा के भन्छ भने सोही मन्त्री परिषदले सर्वोच्च अदालतले आज भनेको अन्तरिम आदेशको दोस्रो पानामा तपाईँले हेर्नुहोस् त्यही कुरा लेखाएको छ सर्वोच्च अदालतले। त्यसो भएको हुनाले अहिले हामीले सम्मानीय प्रधानमन्त्रीजीको व्यक्तिगत कुरा के होला, सम्मानीय प्रधानमन्त्रीज्यूले व्यक्तिगत रूपमा कस्तो भाषा प्रयोग गर्नु होला यो कुरामा नजाउँ। होइन, अदालतमा तपाईँले जसरी बहस गर्नुभयो आज 20 जना मन्त्रीको पद गयो र धेरैले प्रश्न गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अब नैतिक सङ्कट पर्यो। तपाईँलाई म भन्छु ऋषिजी, तपाईँ 2/3 को पार्लियामेन्टमा उहाँ आज 5 जनामा सीमित हुनुभयो। हेर्नुहोस् त इतिहासमा योभन्दा कालो दिन के हुन्छ उहाँको जीवनमा। मैले त्यही भएर भनेको यो लाजको घुम्टो अब फ्याँक्नुहोस्, अब राजीनामा दिनुहोस्। 2टा विकल्पहरू छन्। अब प्रधानमन्त्री राजीनामा किन दिने? म तपाईँलाई भन्छु 2टा विकल्प छन्। एउटा राजीनामा तपाईँको अहिले हेर्नुहोस् त, तपाईँले नागरिकता विधेयकमा तपाईँलाई सर्वोच्च अदालतले भन्यो, चुरे दोहनमा सर्वोच्च अदालतले तपाईँलाई रोक्यो, तपाईँको 8% चाहिँ लगेर तपाईँको राजदूत बनाउँछु भन्ने कुरामा तपाईँलाई रोक्यो। कति ठाउँमा रोक्ने सर्वोच्च अदालतले? तपाईँ भन्नुहोस्, मन्त्रीहरू र सांसदहरूलाई चाहिँ तपाईँको निष्कासन गरेकोमा सर्वोच्च अदालतले रोक्यो। अहिले त दर्जनौँ खालका असंवैधानिक कदमहरूको खातमा अहिले प्रधानमन्त्री हुनुहुन्छ। यस अर्थमा सम्मानीय प्रधानमन्त्रीले अब गर्दा गर्दै 5 जना पाण्डवको ताण्डवको स्थिति आइसकेको छ। हेर्नुहोस्, अब 5 पाण्डवको ताण्डव देखाउने भने त कुरा अलग हो, नत्र 2/3 को सरकार भएको तपाईँको यो संविधानको रक्षक पालना गर्ने प्रमुख मुखिया संविधानको धारा 74 बमोजिमको प्रधानमन्त्री आज यो स्थितिमा आएर पनि निकास दिनुहुन्न भने उहाँले गर्न खोजेको कुरा के हो? उहाँ जर्नेल बन्न खोज्या हो, सेनाको सेनापति बन्न खोज्या हो, उहाँ निरङ्कुश शासक बन्न खोज्या हो कि भन्नु पर्यो नेपाली जनतालाई तपाईँले जनता जान्न चाहन्छन् भन्ने कुराको बहस छेडी राख्नु भएको छ। म यो बन्न चाहेको हो, त्यसकारण तिमीहरू कुरा मान्दिनँ भन्नु पर्यो। नत्र अहिले असंवैधानिक कदमको खातमाथि पुरिएर अहिले प्रधानमन्त्री 5 जनामा सीमित हुनुभएको छ। यो अवस्थामा पनि उहाँले राजीनामा दिनुहुन्न। पोलिटिकल्ली संसद पुनर्स्थापना गर्नुहोस्, राष्ट्रपतिलाई निर्वाचनमा गइसक्नुभयो त संसद विघटन गरेर किन राजीनामा दिने? गल्ती स्वीकार गर्नुहोस्। हेर्नुहोस्, प्रतिनिधि सभालाई विघटन गरेर मन्त्री परिषद गठन गर्दा के हुँदो रहेछ यो आजको सर्वोच्च अदालतले बोल्यो नि। त्यसो भएको हुनाले अहिलेको प्रश्न के हो भने नेपाली जनताको सार्वभौम सत्ता र राजकीय सत्तालाई लात हान्न कुनै शासकले पाउँदैनन् भन्ने कदम नै आजको अन्तरिम आदेशको मकसद हो। होइन कञ्चनजी, अब मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशको प्रधानमन्त्री भनेको कार्यकारी प्रमुख हो। उहाँले गरेको हरेक निर्णयमा अदालतले किन अङ्कुश लगाइरहेछ? हेर्नुहोस्, किन असफल बनाइरहेछ प्रधानमन्त्रीलाई? के कारणले? होइन, यसलाई हामीले कसरी हेर्नुपर्छ भने सर्वप्रथम प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै कदम र आफ्नै क्रियाकलापको कारण उहाँ असफल भइराख्नु भएको छ। उहाँका नजिकका सल्लाहकार र अब विज्ञ कानुनी विज्ञ साथीहरूले पनि के सल्लाह दिनुहुन्छ, उहाँ हरेक एउटा संविधानलाई अगाडि राखेर निर्णय गर्नु भएको छैन। उहाँले जे मनमा लाग्छ त्यो निर्णय नजिकालाई सुनाउनु भयो भने नजिकाले यसम्यान भएर काम गरिरहेका छन् र प्रधानमन्त्रीका हरेक निर्णयमा अदालतले अङ्कुश लगाउनुको एउटै कारण चाहिँ प्रधानमन्त्रीले कानुन र संविधानबाट बाहिर गएर पनि एउटा पेलाहा प्रवृत्तिले जुन निर्णयहरू ल्याउनुहुन्छ त्यसलाई चाहिँ अदालतले रोक्नुपर्ने अवस्थै थियो। हेर्नुहोस्, अब पछिल्लो समय प्रधानमन्त्रीले एउटा भ्रष्टाचार नियन्त्रणतर्फ प्रधानमन्त्री सक्रिय नदेखिने र त्यता आफ्ना मन्त्रीहरूलाई उहाँले अन्डरमा राख्न नसक्ने एउटा सत्ता समीकरण मिलाउनको लागि चाहिँ चाहे तपाईँको हेर्नुहोस् एमाले ठुलो पार्टी हुँदाहुँदै पार्टीभित्रको झगडा भयो र उहाँले जसपाका ठुलो एउटा चाहिँ मन्त्रीलाई चाहिँ भित्र ल्याउनु भयो। त्यसमा पनि कस्ता व्यक्ति ल्याउनु भयो हेर्नुहोस्, ल्याउँदाखेरि एउटा संविधानको चाहिँ हामी कतिवटा फोटो देख्न सक्छौँ। उहाँले संविधान जलाउनु भएको मान्छेलाई ल्याएर उप प्रधानमन्त्री बनाउनुहुन्छ। उहाँले के देशको र संविधानको रक्षा गर्नुहुन्छ राजेन्द्र महतोले? त्यस्तो व्यक्तिलाई ल्याउँदा पनि के को लागि ल्याउनु भन्दा खालि फगत सत्ता टिकाउन। भोलि संसद पुनर्स्थापना भयो भने त्यो संसदमा चाहिँ कसरी टेक्ने भन्ने खालि उहाँ अङ्कगणित हिसाबमा प्रधानमन्त्री रहनु भएको भएर प्रधानमन्त्रीका हरेक विवादास्पद निर्णय चाहिँ अदालतले उल्टाउनु पर्ने अवस्था आएको र हामी जस्ता निवेदक चाहिँ अदालतमा रिट लिएर जानुपर्ने अवस्था आएको। यो अवसर चाहिँ प्रधानमन्त्रीले क्रिएट गर्नु भएको होइन। प्रधानमन्त्रीले भन्नुभएको छ मैले संविधान सम्मत निर्णय गरेको छु, हरेक निर्णयहरू र संविधानको स्पिरिट र भावना अनुसार म निर्णय गरिरहेको छु भनेर प्रधानमन्त्री भन्नुहुन्छ। तपाईँहरू भन्नुहुन्छ प्रधानमन्त्री असंवैधानिक हुनुभयो, उहाँको कदम अलोकतान्त्रिक भयो। कसरी? केही कुरा त अदालत गयो त हामीले असंवैधानिक भयो भन्यौँ, प्रधानमन्त्रीले संवैधानिक, उहाँले आफ्नो कुरा त जस्टिफाई गर्नुहुन्छ। मैले मेरो कुरा ठिक भन्छु। बिचको निकाय र एउटा संविधान र कानुनको अन्तिम व्याख्याता सर्वोच्च अदालत हो नि। सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू न कुनै
पक्षमा लागेर फैसला गर्नुहुन्छ, उहाँको लागि एउटा संविधान र कानुन अन्तर्गत व्याख्या गर्ने हो र संविधान त कानुन त संविधानको धारा 77 ले उहाँलाई काम चलाऊ भनिसकेपछि उहाँ काम चलाउको सरकारको मनस्थितिमा नि हुनुहुन्न र उहाँले चाहिँ अझ एउटा चाहिँ सरकारलाई टिकाउने समीकरणको लागि चाहिँ हरेक होइन, आज प्रधानमन्त्री भनिसक्नु भएको छ र नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रतिक्रिया आइसकेको छ। अदालतले गम्भीर सङ्कट निम्त्याउँदैछ, हाम्रो देशमा राजनीति दुर्घटना गराउँदैछ, जटिल मोडमा जाँदैछ देशको राजनीति भनेर प्रदीप गेवालीले भनिसक्नुभयो। हेर्नुहोस्, म कानुनको विद्यार्थीको हिसाबले के भन्छु, त्यो गम्भीर सङ्कट त प्रधानमन्त्रीले ल्याइराख्नु भएको छ, उहाँले निम्ताउनु भएको छ, उहाँले संविधानै एउटा चेत्ने अवस्थामा पुर्याउनु भएको थियो। अदालतले संसद पुनर्स्थापना गरेर त्यसलाई रोके अवस्थामा अझ पनि प्रधानमन्त्रीले योभन्दा पनि अगाडि सक्नुहुन्छ भने उहाँले एउटा शक्तिको दुरुपयोग गरेर राष्ट्रपति एउटा सम्मानित संस्थालाई उहाँले विवादितमा ल्याइसकेर त्यो संस्थालाई प्रयोग गरेर अरू कदम पनि चाल्नु भने कुनै अनौठो मान्नु पर्दैन। त्यसमा सापकोटाजी मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा छ नि हाम्रो देशमा संवैधानिकको सङ्कटको कुरा गर्दाखेरि, राजनीतिक सङ्कटको कुरा गर्दाखेरि अब धेरै समस्या जटिलतातिर गएको, देश सङ्कटग्रस्त भएको हो त। मलाई के लाग्छ भन्दाखेरि संविधान बमोजिम सम्माननीय प्रधानमन्त्री चल्ने हो भने, सम्माननीय राष्ट्रपतिज्यू चल्ने हो भने यो सबै कुराहरूमा चिन्ता मान्नु पर्दैन। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, तपाईँले सुनिराख्नु भएको छ, बहसमा पनि ल्याइराख्नु भएको छ। के ईश्वर हुन् राष्ट्रपति भनेका? के यिनीहरूसँग डिभाइन पावर छ, दैवी शक्ति छ? अहिले त यस्तो उल्टो बहस सुरु भएको छ मुलुकमा। आज प्रदीप गेवालीले के भन्नुभयो त्यो उहाँको व्यक्तिगत कुरा होला। अहिले ईश्वरीकरण गर्ने, ईश्वरीयकरण गर्ने, राष्ट्रपतिलाई ईश्वरीयकरण गर्ने, प्रधानमन्त्रीका कदमहरू त्यो कन्स्टिट्युसनल भ्यालुभन्दा माथि हुन्छन् भन्ने र जुडिसियली रिभ्यूका विषयहरूभित्र पर्दैनन् भन्ने हो भने ऋषिजी, तपाईँलाई म उदाहरण दिन चाहन्छु। परवेज मुशर्रफको आज के हाल छ? प्रदीप मुशर्रफलाई इङ्ल्यान्डबाट मर्यो भने पनि ल्याएर 3 दिन झुन्डाउने भनेर चाहिँ तपाईँको पाकिस्तानको कोर्टले फैसला गरेको छ। त्यसकारण यो संविधान भनेको यो नेपाली तपाईँले मैले लेख्या हो, हाम्रा बाबुबाजेले मतदान गरेर यो संविधान बनाएको। हेर्नुहोस्, यो संविधानको स्पिड र भावना अनुसार प्रधानमन्त्री चल्नु भएन, बिल्कुल चल्नु भएन। राष्ट्रपतिले संविधानलाई मान्नु भएन। अहिले कुरा अब यहाँनिर बहस के छ भने सर्वोच्च अदालतमा लगाएका लिखित जवाफहरू, उहाँका प्रतिरक्षाहरू, महान्यायाधिवक्ताज्यू लगायतका अरू सहन्यायाधिवक्ताज्यूहरूको बहस कतातर्फ केन्द्रित छ भन्दाखेरि तपाईँले सुनिराख्नु भएको छ, यी त ईश्वरीय अधिकारका मान्छे हुन्, यी अभौतिक चिज हुन्, यिनीहरूले गरेको प्रश्नै उठाउन पाइँदैन। यो कुनै संवैधानिक कुरा हो? हामीले लिमिटेड रमेश बडालले सरकारको बचाउ नगर्ने नै गर्न पाउनु, तर सरकारको बचाउ गर्ने हो त्यो इलेक्टेड सार्वसत्ता नेपाली जनताले चुनेको सरकार हो, ईश्वर होइन। पशुपतिनाथको पूजा गर्ने कुरा हामी सम्मान गर्छौँ, तर प्रधानमन्त्री र राष्ट्रपतिको पूजा गर्ने कुरा हामी विरोध गर्छौँ। त्यो हाम्रो धार्मिक स्वतन्त्रता होइन, त्यो जननिर्वाचित संस्था हो, त्यो जनताले चुनेको संस्था हो, जनताबाट परिचालित संस्था हो। अहिलेको लडाइँ, अहिलेको हाम्रो सार्वभौमताको रक्षाका निम्ति हामीले सर्वोच्च अदालतमा उठाएको प्रश्न यही हो, होइन कञ्चनजी? आज तपाईले बहस गर्नुभयो, प्रधान न्यायाधीशले आज तपाईँहरूको पक्षमा फैसला गरिदिनु भयो। नै, हाम्रो पक्षमा होइन, संविधानको पक्षमा, नेपाली जनताको पक्षमा यो फैसला अमुक शालिग्राम अथवा कञ्चन कृष्ण अथवा रमन कुमार श्रेष्ठ अथवा शम्भु थापाको पक्षमा होइन, नेपाली जनताको पक्षमा, जसले सार्वभौम सत्ता र नेपाली जनताको राजकीय सत्तासँग सम्बन्ध विच्छेद गरेर पटक पटक प्रतिनिधि सभालाई विघटन गरेको छ। र प्रतिनिधि सभा भनेको गणतन्त्र हो। हेर्नुहोस्, प्रतिनिधि सभा भनेको अहिले गणतन्त्र, तपाईँले प्रतिनिधि सभा विघटन गरिदिनुहोस्, राष्ट्रिय सभा विघटन गरिदिनुहोस्। हिजो श्रीपेज थियो, देश बचाउँथ्यो। आज प्रतिनिधि सभाले हो देश बचाउने। आज प्रतिनिधि सभा र राष्ट्रिय सभा नहुने भने गणतन्त्र बच्दैन। हामीलाई चिन्ता यहीँनिर हो सर, यहीँनिर हामी बहस गर्न खोजिरहेका छौँ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको संसद विघटन भन्दा पनि प्रतिनिधि सभा विघटन भनेको यो गणतन्त्रै विघटन गरिदिए जस्तो अवस्थामा मुलुक पुगेको छ। होइन, प्रधानमन्त्री संसद विघटन गर्न नपाउने उहाँले अधिकार छैन। नै सुन्नुहोस् न, उहाँको निरपेक्ष अधिकार त होइन नि त, छैन। त्यो सापेक्ष संविधानले त अधिकार दिएको छैन, उहाँलाई छैन। अहिले जसरी उहाँले संसद विघटन गर्नुभयो, राष्ट्रपतिले बहुमत र अल्पमतको चाहिँ तपाईँको 1 घण्टाभित्र 21 घण्टाभित्र जुन रिहर्सल गर्नुभयो, यो पुरै मिलीभगत हो, पुरै योजनामा हो, यो सार्वभौम सत्ताको सौदाबाजी गरियो। यो त मुद्दामै हामीले बहस गर्न। मलाई के बताउनुहोस् भन्दाखेरि कञ्चन कृष्णजी, अदालतको आजको निर्णयको स्पिड के हो त? आजको आशय के हो? आजको अन्तरिम आदेशको आशय के भने, हेर्नुहोस्, प्रधानमन्त्री र राष्ट्रपति मात्रै यो देशमा संस्था छैनन्,
उहाँले एउटा व्यवस्थापिका सिद्धाइसक्नुभयो, मार्नुभयो र न्यायपालिका पनि छैन भन्ने जस्तरी न्यायपालिकालाई पनि म प्रभावित गर्न सक्छु। शक्ति पुलिस आर्मी मसँग छ। मैले जे गर्यो, राष्ट्रपतिले जे गर्यो त्यो नै सदर हुन्छ। आम मान्छेले त्यसैलाई मान्छन् भन्ने जस्तो उहाँले गर्नुभएको छ। हेर्नुहोस्, केपी ओली पक्षको एउटा गुट बाहेक प्रधानमन्त्रीले यो चालेको कदम हामी पनि प्रधानमन्त्रीलाई एकदम सम्मान गर्थ्यौँ। पहिला प्रधानमन्त्रीले जब संसद विघटन गर्नुभयो, के को लागि गर्नुभयो भन्दा तपाईँको एउटा सत्ता टिकाउनको लागि र आफ्नो पार्टीको झगडाको लागि ल्याएर संसदमा प्रहार गरेपछि हामी कानुनका विद्यार्थी, आम गणतन्त्रवादी, आम प्रजातन्त्रवादी जनताले प्रधानमन्त्रीले जो गलत गर्नुभयो भनिराखेका छन्। त्यो प्रधानमन्त्रीले पनि लागिराखेको छ। त्यो संसद जब 11 गते फागुन 11 गते पुनर्स्थापना भयो, मैले गलत गरेछु, तर उहाँले भन्न मिल्दैन, उहाँ पदमा हुनुहुन्छ र उहाँले त्यस्ता गतिविधि गरेर हरेक एउटा चाहिँ राष्ट्रपतिका सिफारिस लागेर अध्यादेशले देश चलाउन, नागरिकता अध्यादेश जस्तो एउटा बहुप्रतिष्ठित र आम मान्छेलाई प्रभाव पर्ने, देशलाई प्रभाव पर्ने निर्णय उहाँले एक्लै गर्नुभयो। त्यो के को लागि गर्नुभयो? त्यो जसपालाई सत्तामा ल्याउनको लागि। जसपाका महन्त ठाकुर र राजेन्द्र महतोलाई आफूभन्दा बढी मन्त्री दिएर किन ल्याउनु भयो? भोलि संसद पुनर्स्थापना भयो अथवा नहुँदा पनि सत्तामा टिक्नुको लागि भन्दा प्रधानमन्त्रीको एउटै ध्यान के छ भन्दा आफ्नो गुटलाई कसरी संरक्षण गरौँ र यो सत्तामा कसरी टिकौँ। संविधान, नियम, कानुन, सिस्टम मैले चलाउने हो, मैले हाँक्ने हो। राष्ट्रपति मेरो चाहिँ एउटा फेभरमा हुनुहुन्छ र राष्ट्रपतिको हेर्नुहोस् लिखित जवाफमा त्यो संसदीय राष्ट्रपतिको चाहिँ एउटा लिखित जवाफमा अदालतमा चाहिँ त्यो ऊ हुन सक्दैन, मुद्दा लाग्न सक्दैन भन्ने जवाफ दिएको छ। के राष्ट्रपति चाहिँ राजाभन्दा माथिको हुन्? होइनन् नि। उनलाई त संविधानले बाँधेको छ, प्रधानमन्त्रीलाई संविधानले गाइडेड गरेको छ। अदालतका न्यायाधीशले संरक्षक हो, संविधानको संरक्षक हो त संविधानको पालना र संरक्षण गर्नु पर्यो नि। जब संसद विघटन गर्न उहाँले रातारात एप्रुभ गर्नुहुन्छ र अदालतले त्यो कदम उल्टायो भने राष्ट्रपतिलाई नैतिक सङ्कट छैन? प्रधानमन्त्रीलाई अलिकति अप्ठ्यारो लाग्नु पर्दैन? सापकोटाजी, एउटा निष्कर्ष पुग्नु आजको कार्यक्रम मार्फत। आजको अदालतको निर्णयले 20 जना मन्त्रीको पद त गयो, अरू 5 जना छ अब क्याबिनेटमा। केपी शर्मा ओलीको नेतृत्वको सरकारमा अब 4 जना मन्त्री छ, प्रधानमन्त्री सहित 5 जना हुनुहुन्छ। मलाई के बताउनुहोस् भन्दाखेरि चुनाव यदि भयो भने, अदालतले संसद पुनर्स्थापना गरेन भने मन्त्रीमण्डल विस्तार गर्न प्रधानमन्त्रीले पाउनुहुन्न? पाउनुहुन्न। म तपाईँलाई प्रश्न हुन्छ, तपाईँले बडो महत्त्वपूर्ण प्रश्न एउटा कञ्चनजीलाई पनि सोध्नुभयो, मैले त्यसमा अलि स्ट्रेस गर्न चाहन्छु। अबको निकास के हुन्छ भन्ने प्रश्न। अबको निकास के हुन्छ भन्नुहुन्छ भने, जस्तो राष्ट्रपति अहिले राष्ट्रपतिले नै गरेको कुरा प्रश्न उठाउन पाइँदैन सर्वोच्चमा भनेर जुन बहस गरियो, राष्ट्रपतिले भन्नुभएको छ मैले गरेको निर्णय पुनरावलोकन गर्न मिल्दैन। नै त्यो मैले अघि भने नि, कि त परवेज मुशर्रफ जस्तो भोलि तपाईँको भेटिङ गर्नु पर्यो राष्ट्रपतिलाई। संविधान र कानुनभन्दा माथि सम्माननीय राष्ट्रपति कहिल्यै हुनुहुन्न, सम्माननीय प्रधानमन्त्री कहिल्यै हुनुहुन्न। अबको निकास भनेको एउटा राजनीतिक निकास छ। म कानुन र संविधानको विद्यार्थी हुँ। मैले कानुन र संविधानको विद्यार्थी भएको नाताले मलाई के लाग्छ भन्नुहुन्छ भने, यो संसद पुनर्स्थापित हुन्छ, छिटै हुन्छ। किन हुन्छ भन्दाखेरि यति ठुलो बदमासी तपाईँले हेर्नुभयो, धारा 76 को 1, 2, 3, 4, 5, 6, 9 मा त अझ के भनेको छ भन्दाखेरि प्रधानमन्त्री रिक्त भएको मितिले 35 दिनभित्र नयाँ प्रधानमन्त्रीको निर्वाचन सुरु गर्नुपर्नेछ। खोइ प्रधानमन्त्री नरिक्त हुनुभयो, 76 बमोजिम भएको प्रधानमन्त्री रिक्त त हुनु भएन नि दमलाजी। त्यसपछि उहाँ चाहिँ एकैचोटि मैले विश्वासको मत लिन सकिनँ भनेर प्रतिनिधि सभामा जाने मान्छे राष्ट्रपति कहाँ जानु हो। राष्ट्रपतिले दुइटैको दाबी पुग्न सकेन भनेर तपाईँको के छ भन्दाखेरि 76-7 बमोजिम संसद विघटन गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभयो। यो यति ठुलो इरर हो, यति ठुलो मिस्टेक हो, यति ठुलो संवैधानिक जालसाजी गरियो 21 घण्टाभित्र। त्यो समय पनि महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले अबको राजनीतिक निकास भनेको सम्माननीय शेरबहादुर देउबाजीले लिएर जानुभएको 146 जनाको पेटिसन राइट्समा परमादेशको माग गरिएको छ, त्यहाँ हस्ताक्षर छ, त्यहाँ शनाखत गरिएको छ। प्रधानमन्त्री बनाउन मिल्छ तपाईलाई मिल्छ। म भन्छु, म यहाँ अब म भन्छु तपाईलाई के भन्छु भने, अब के हुन्छ भन्नुभयो नि तपाईँले। राष्ट्रपतिले कुरा सुन्नु भएन, नेपाली जनताको सार्वभौमताको सौदाबाजी गरियो। अब चाहिँ के छ भन्दाखेरि यति कठिन स्थिति आयो, नेपालको गणतन्त्र, संघीयता लगायतको मौलिक स्वतन्त्र संविधानै जाने स्थिति आइसकेपछि धमलाजी अब सर्वोच्च अदालतले परमादेश जारी गर्छ र शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्छ यदि यो संविधानको रक्षा गर्ने हो भने। किनभने उहाँहरू सबै माननीयहरूले सर्वोच्च अदालतमा गएर शनाखत गर्नुभएको छ। नम्बर 1,
अर्को राजनीतिक निकास के हुन्छ हजुरले अब यो बहस गरिराखेको कारणले मैले अर्को राजनीतिक निकास के हुन्छ भने सामान्य प्रधानमन्त्रीज्यूले अहिले मैले गल्ती गरेँ संसद विघटन गरेर त्यसकारण यो संसद पुनर्स्थापनाका लागि म तयार छु भनेर राष्ट्रपति समक्ष प्रधानमन्त्री जाने संसद पुनर्स्थापनाको लागि सिफारिस गर्ने र आफूले राजीनामा दिने आफ्नो संसदीय दलभित्र राजीनामा दिने र नयाँ निकासका लागि आह्वान गर्ने यो राजनीतिक कदम हुन सक्छ। तब यो संविधान बच्न सक्छ र यो संविधानको रक्षा हुन सक्छ। अबको निकास यही दुईटालाई केन्द्रबिन्दु मागेर खोज्नुपर्छ धमलाजी भन्ने। त्यसो अब हाम्रो देशमा अदालतले मात्र निकास दिन सक्छ? नै अदालतहरू असफल भए होइन यो अदालत दलीय व्यवस्था होइन नै यस्तो हो। हामी के छ भन्दाखेरि यसले त अरू बलियो बनाउँछ। मलाई धमलाजी तपाईँले देशभरि मान्छे ल्याउनु भएको छ, यसले अझ किन बलियो बनाउँछ भने अब आउने शासकले यस्तो नौटङ्की गर्दैन, यस्तो संसद विघटन गर्दैन, यसरी राष्ट्रपतिलाई अब संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनुहुन्न? ठ्याक्कै भन्नुहोस्। हेर्नुहोस् कञ्चन कृष्णजी, सर्वप्रथम चाहिँ के छ भन्दा राजनीतिक दलका नेतृत्वहरू एउटा असक्षम र उहाँहरूका गतिविधिले गर्दा आज अदालतसम्म हरेक विषय पुग्नुपर्ने अवस्था हो र अदालतले एउटा संविधानको संरक्षण गर्दै एउटा व्याख्याको रोहमा यिनीहरूलाई सचेत गराएको। यस्तो दिन चाहिँ यिनै नेतृत्वले ल्याएको भएर हेर्नुहोस् अबको निकास पनि के छ भन्दा एउटा अदालतले संसद पुनर्स्थापना गर्नुपर्छ, त्यो हुन्छ भन्नेमा म त धेरै विश्वस्त छु होइन। अर्को कुरा भएन भने पनि भोलि प्रक्रिया पुऱ्याएर 76-5 को सरकार यो त के भने प्रधानमन्त्रीले बनाउने प्रक्रियामा देखाउनु भयो, संसदभित्र प्रवेश गराउनु भएन, त्यसमा लगेर त्यो सरकार बनेपछि त्यसले विश्वासको मत लियो भने 1.5 वर्ष चल्छ, लिएन भने त्यसले 30 दिनभित्र त्यो वैधानिक चुनाव घोषणा हुन्छ। र म एउटा कुरा भन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा चुनाव हुँदैन, त्यो चुनाव गर्नको लागि फेरि राष्ट्रपतिले एउटा मिलिजुली सरकार गठन गर्नुपर्ने एउटा अवस्था आउन सक्छ र त्यो बेला मात्रै एउटा चुनाव निकास हुन सक्छ, नत्र संसद पुनर्स्थापनै हो। त्यसबाट बन्न सकेन भने वैधानिक बाटोबाट फेरि संसद विघटन भएर चुनावमा जान्छ। थ्याङ्क यू सो मच। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच कार्यक्रममा आइदिनु भयो। आज 20 जना मन्त्रीको पद खाइदिनु भयो। थ्याङ्क यू सो मच। उहाँहरूको आफ्नै उसले खाएको